नर्भस सिस्टममा सेन्ट्रल नर्भस सिस्टममा ब्रेन अनि नर्भ कर्ड अथवा स्पाइनल कर्ड। युरोकर्डिटामा त सेन्ट्रल नर्भस सिस्टम छैन, किनभने हामीलाई थाहा छ युरोकर्डिटामा हेड छैन, त्यसैले सेन्ट्रल नर्भस सिस्टम न त ब्रेन छ न त नर्भ कर्ड छ। ब्रेन चाहिँ सिफेलोकर्डिटामा छैन, बाँकी सबै कर्डेट्सहरुमा छ। ब्रेन चाहिँ एन्टेरियरली प्लेस्ड स्कल भित्र हुन्छ, चाहे त्यो एनाथा होस्, फिश, एम्फिबिया, रेप्टाइल, बर्ड्स र म्यामल्सको ब्रेन चाहिँ स्कल भित्र हुन्छ। नर्भ कर्ड अथवा स्पाइनल कर्डको कुरो गर्दा अब युरोकर्डिटामा त नर्भको के अरे ब्रेन र नर्भ कर्ड केही पनि छैन, तर सिफेलोकर्डिटामा ब्रेन त छैन, तर के छ त एउटा न्यूरल ट्युब छ। न्यूरल ट्युब भनेपछि नर्भ कर्ड सम्झ्यौं हैन, नोटोकर्ड माथि। त्यस्तै ए नाथा स्पेलिङ गल्ती भएको छ, त्यसलाई सच्याउनु। ए नाथा स्पाइनल कर्ड नोटोकर्ड माथि छ हैन, र यो स्पाइनल कर्डमा जो न्यूरल क्यानाल छ हैन, फिश, एम्फिबिया, रेप्टाइल, बर्ड्स र म्यामलमा स्पाइनल कर्ड न्यूरल क्यानाल भित्र कसको त भर्टिब्रल कलमको भर्टिब्री भित्र न्यूरल क्यानाल हुन्छ, त्यो भित्रबाट स्पाइनल कर्ड पास गर्छ। पेरिफेरल नर्भस सिस्टममा युरोकर्डिटामा तीनवटा नर्भ एन्टेरियर, दुईटा नर्भ डोर्सल छ। बाँकी रह्यो क्रेनियल नर्भ्स हैन। क्रेनियल नर्भ्समा अब के आयो भन्दाखेरि 2 पेयर्स सिफेलोकर्डिटामा, एनाथा, फिश र एम्फिबियामा 10 पेयर्स, रेप्टाइल स्पेलिङ मिलेको छैन, रेप्टाइल, बर्ड्स र म्यामल्समा 12 पेयर्स। स्पाइनल नर्भ्सहरु सिफेलोकर्डिटा, एनाथा, फिश र बर्ड्समा जस्तो भर्टिब्री छ त्यो अनुसारले सेगमेन्टली अरेन्ज भएको छ। मैले 2-3 वटा प्वाइन्ट चाहिँ ल्याइदिएको छु, त्यही पनि एम्फिबियामा 10 पेयर्स स्पाइनल नर्भ्स छ, तर राना टिग्रिनामा 9 पेयर्स मात्रै छ। रेप्टाइल्समा 16 पेयर्स छ, सोधेकोले मैले यो एक्जाम्पलहरु राखेको हो। र्याबिटमा स्पाइनल नर्भ्सहरु 37 पेयर्स छ भने मान्छेमा 31 पेयर्स छ। अटोनोमिक नर्भस सिस्टम जसमा एसएनएस भनेको सिम्पाथेटिक नर्भस सिस्टम र पीएएनएस भनेको पारासिम्पाथेटिक नर्भस सिस्टम छ। युरो या स्पेलिङ मिलेको छैन। युरोकर्डिटा र सिफेलोकर्डिटामा एसएनएस त छैन, तर पीएएनएस चाहिँ छ। एनाथामा एसएनएस चाहिँ पुअरली डेभलप छ, पीएएनएस चाहिँ वेल डेभलप छ अथवा डेभलप छ, जबकि यहाँ पनि स्पेलिङ मिलेको छैन। फिश, एम्फिबिया, रेप्टाइल, बर्ड्स र म्यामलमा एसएनएस र पीएएनएस दुईटै वेल डेभलप्ड छ। रिसेप्टर्समा फोटो रिसेप्टर्समा आइजहरु छन् सिम्पल। एक किसिमका सिम्पल आइहरु इमेज बनाउँदैनन्, जस्तो नाम के हो त रेड पिगमेन्टेड स्पट युरोकर्डिटामा, ब्ल्याक पिगमेन्टेड स्पट सिफेलोकर्डिटामा। इमेज बनाउने सिम्पल आई जसको भिजन क्लियर छ 2 पेयर्स हैन, लेम्प्रेमा छ। यो लेम्प्रे जसको 2 पेयर सिम्पल आई छ इमेज बनाउने हैन, भर्टिब्रेटमा एक्लो हो। बाँकी सबै फिश देखि म्यामल सम्ममा 1 पेयर सिम्पल आई छ। अब अगाडि मोनोकुलर, बाइनोकुलर, स्टेरियोस्कोपिक यस्तो भिजनहरु पनि आफै पढ्नु। टेन्जो रिसेप्टर भनेको टच रिसेप्टर युरोकर्डिटामा साइफन र टेन्टेकल्स हो भने एनाथादेखि लिएर म्यामल सम्मको के हो त टेन्जो रिसेप्टर अथवा थिग्मो रिसेप्टर स्किन हो। हिट सेन्स गर्ने रिसेप्टर युरोकर्डिटाको साइफन हो भने सार्कमा के छ एम्पुला अफ लोरेन्जिनी। यो धेरै इम्पोर्टेन्ट क्वेशन हो। एम्पुला अफ लोरेन्जिनी हिट सेन्सिङ रिसेप्टर केमा छ सार्कको स्नाउटमा छ। रियो रिसेप्टर भनेको वाटर करेन्ट डिटेक्ट गर्ने रिसेप्टर, जुन चाहिँ सिफेलोकर्डिटामा के हो त इन्फन्डिबुलर अर्गन, जबकि एनाथा भनेको लेम्प्रे, फिश र एम्फिबियाको लार्भा भनेको फ्रगको लार्भा ट्याडपोल मात्रै, अनि
स्यालामान्डरको लार्भा एक्जोलटल, यिनीहरुमा के छ त लेटरल लाइन अर्ग्यान अथवा लेटरल लाइन सिस्टम छ। किमो रिसेप्टर भनेको ओल्फ्याक्टो स्मेलिङ, गस्ट्याटो स्वाद लिने टेस्ट हुन सक्छ। डोर्सल ट्युबरकल केमा छ? युरोकर्डेटामा छ, जुन चाहिँ ओल्फ्याक्टो स्मेलिङ र गस्ट्याटो टेस्ट लिने दुईटै हो। कोलिकर स्पिट धेरै पल्ट सोधेको क्वेशन हो यो ओल्फ्याक्टो रिसेप्टर हो। सिफेलोकर्डेटा भनेको एम्फियोक्ससमा, एउटा मात्रै ओल्फ्याक्टरी स्याक ए नाथा भनेको लेम्प्रेमा छ, जुन चाहिँ ओल्फ्याक्टो रिसेप्टर स्मेलिङको लागि हो। बाँकी बचेका फिसदेखि लिएर हैन रेप्टाइल, म्यामल्स, एप्स सबैमा वन पेयर ओल्फ्याक्टरी स्याक छ, जुन चाहिँ ओल्फ्याक्टो रिसेप्टर हो हैन। एउटा हामीले जान्नु पर्ने के हो भन्दाखेरि एम्फिबियादेखि लिएर म्यामल्ससम्ममा एउटा जसलाई हामी के भन्छौँ अर्ग्यान अफ ज्याकोब्सन, थुप्रै नामहरू लेखिदिएको छु मैले हैन, जुन चाहिँ स्नेकमा सबभन्दा बढी डेभलप छ र सबभन्दा कम डेभलप चाहिँ रेप्टाइलमा छ। सरी है मैले गल्ती वर्ड युज गरेँ, र्याबिटमा छ, यस्तो पनि सोधिसकेको छ। टङ भनेको गस्ट्याटो रिसेप्टर, स्वाद लिने रिसेप्टर हो। एम्फिबियादेखि लिएर म्यामलसम्म सबैमा छ, तर सबभन्दा वेल डेभलप गस्ट्याटो रिसेप्टर अथवा टङ केमा छ त? म्यामलमा छ। म्यामलले आफ्नो जिब्रोबाट धेरै मजाले स्वाद लिएर खान सक्छ। स्ट्याटो एकाउस्टिक रिसेप्टर, स्ट्याटो भनेको ब्यालेन्स, एकाउस्टिक भनेको हियरिङ, फोनो रिसेप्टर। अब वन पेयर इयर्स त भइ नै हाल्छ, तर हरेक इयरमा दुईटा सेमी सर्कुलर क्यानाल छ। केमा? एक्जाम्पल लेम्प्रे, ए नाथा। वन पेयर इयर अनि हरेक इयरमा तीनटा सेमी सर्कुलर क्यानाल फिशमा। वन पेयर इयर हैन। अब यो सबै इनरमा चाहिँ एनाथा होस् कि फिश होस्, इनरमा इन्टर्नल इयर मात्रै छ। वन पेयर इयर्स हैन, एम्फिबिया, रेप्टाइल र बर्ड्समा इयरमा मिडल र इन्टर्नल इयर दुईटै र हरेक इयर भित्र तीनटा सेमी सर्कुलर क्यानाल्स, जबकि म्यामल्समा वन पेयर इयर्स छ हैन, हरेक इयरमा तीनटा सेमी सर्कुलर क्यानाल छ र इयर तीन भागमा बाँडिएको छ, एक्सटर्नल, मिडल र इन्टर्नल। एक्सटर्नल हामी के भन्छौँ? पिन्ना। इन्डोक्राइन सिस्टममा फेरोमोन्स, जसलाई हामी इक्टो हर्मोन्स भन्छौँ, मस्क डियरको फेरोमोनको नाम कि त मस्क हो, होइन भने मस्कियोन, सेक्स फेरोमोन हो भने राइनोसेरस जस्तो एनिमलले पिसाब फ्याँकेर, टाइगर जस्तो एनिमलले दिशा फ्याँकेर आफ्नो टेरिटोरीलाई मार्किङ गर्छ। त्यसैले युरिनमा भएको केमिकल अथवा फिकल म्याटरमा भएको केमिकल कस्तो फेरोमोन्स हो त? टेरिटोरियल मार्किङ फेरोमोन हो। अब आयो हर्मोन्सको कुरो, इन्डो हर्मोन्सको कुरो। युरोकर्डेटामा त लेस डेभलप अथवा पुअरली डेभलप छ, किनभने यसमा ब्रेन छैन। त्यसैले हर्मोन्स कसले सिक्रिट गर्छ त? नर्भ्सले सिक्रिट गर्छ अथवा न्युरल ग्ल्यान्डले सिक्रिट गर्छ। सिफेलोकर्डेटा पनि लेस डेभलप छ, तर यहाँ हर्मोन्स, यसमा पनि ब्रेन छैन, त्यसैले एन्टेरियर नर्भ्सले हर्मोन सिक्रिट गर्छ। ए नाथादेखि लिएर म्यामलसम्म इन्डोक्राइन ग्ल्यान्ड्स भएको कारणले के छ त? इन्डोक्राइन सिस्टम वेल डेभलप छ। यिनीहरुमा हर्मोन्सको छुट्टा छुट्टै कामहरू पनि छन्, जुन तिमीले इन्डोक्राइनोलोजीमा मान्छेकै पढ्छौ, धेरै आइडिया जेनेरेट हुन्छ। रिप्रोडक्टिभ सिस्टममा, रिप्रोडक्टिभ अर्गेन्समा few species of chordates are bisexual and protogynous. Protogynous भनेको ओभा रिलिजिङ फर्स्ट देन स्पर्म, स्पर्म चाहिँ पछि, ओभा पहिले। फर एक्जाम्पल युरोकर्डेटा भनेर सोधोस् कि नसोधोस्, हर्डमेनिया भनेर त धेरै पल्ट सोधिसकेको छ। हर्डमेनिया भनेर धेरै पल्ट। क्लोइकल रेस्पिरेसन हुने टर्टल, कछुवा सम्झिनु नि, टर्टल अथवा टेरापिन। मोस्ट स्पेसिसहरू चाहिँ युनिसेक्सुअल छन्। त्यसमध्ये मेल र फिमेल नचिन्न सक्ने हैन, सिफेलोकर्डेटा, एम्फियोक्सस जस्तो। केही स्पेसिसमा मेल र फिमेल चिन्न सक्ने, एनाथा, लेम्प्रे, फिश,
एम्फिबिया, रेप्टाइल, बर्ड्स र म्यामलमा हामी मेल र फिमेल छुट्याउन सक्छौं। त्यसैले सेक्सुअल डाइमोर्फिजम छ। असेक्सुअल रिप्रोडक्सन यूरोकॉर्डेटामा त छ। किन भन्दाखेरि रिजेनरेसन दुई खालको हुन्छ यूरोकॉर्डेटामा, इपिमोर्फोसिस पनि छ र मोर्फालेक्सिस पनि छ। हामीलाई थाहा छ मोर्फालेक्सिस हुनको लागि टोटिपोटेन्ट सेल चाहिन्छ। त्यो टोटिपोटेन्ट सेल्सको नाम के हो त? नियोब्लास्ट्स। यो चाहिँ सम्झिनु हैन। र यही टोटिपोटेन्ट सेल्सको कारणले यूरोकॉर्डेटाले फ्रेगमेन्टेसन, आर्टिफिशियल कटिङ, ग्राफ्टिङ र बर्डिङमा जहिले पनि पाइरोसोमा सम्झिनु है। हुन त दुईटा एक्जाम्पल मैले राखिदिएको छु अगाडि, पाइरोसोमा र बोट्रोआइलस। यो दुईटा एक्जाम्पलमा मैले बारम्बार देखेको क्वेसनमा पाइरोसोमा चाहिँ बर्डिङको लागि सोधिएको क्वेसनमा चाहिँ पर्छ। एसेक्सुअल रिप्रोडक्सन सिफेलोकर्डेटादेखि म्यामलसम्ममा छैन, खालि स्लाइट रिजेनरेसन छ। मैले जुन क्वेसन देखेको छु कस्तो भन्दाखेरि मान्छेकै सोच छ कुन चाहिँ अर्ग्यान रिजेनरेट हुन्छ भन्दा एक्सटर्नल अर्ग्यान त कुनै पनि एक्सटर्नली देखिने अर्ग्यान रिजेनरेट हुँदैन। भित्रको अर्ग्यानमा लिभर चाहिँ रिजेनरेट हुन सक्छ। त्यसैले लिभरलाई चाहिँ सेलेक्ट गर्नु। सेक्सुअल रिप्रोडक्सन हैन, सेक्सुअल रिप्रोडक्सन सेक्स रिप्रोडक्टिभ अर्ग्यान्सले हुन्छ। प्रोसेस के त? सिनगेमी। सिनगेमीमा पनि कुन त? एनाइसोगेमी, यूरोकॉर्डेटादेखि लिएर म्यामलसम्म। सिनगेमीमा पनि एनाइसोगेमी, यूरोकॉर्डेटादेखि लिएर म्यामलसम्म। फर्टिलाइजेसन क्रस र एक्सटर्नल। क्रस त भइ नै हाल्यो, चाहे त्यो बाइसेक्सुअल होस् कि युनिसेक्सुअल होस्, तर एक्सटर्नल केमा? यूरोकॉर्डेटा, सिफेलोकॉर्डेटा, एनाथा, फिस र एम्फिबियामा। जबकि फर्टिलाइजेसन क्रस त भयो नै, इन्टर्नल केमा त? रेप्टाइल्समा, बर्ड्समा र म्यामल्समा। एग लेइङको कुरा गर्दा यूरोकॉर्डेटा, सिफेलोकॉर्डेटा, एनाथा, फिस, एम्फिबिया र रेप्टाइल के हो त? ओभिपेरस एनिमल हो। अनि बर्ड्स अनि प्रोटोथेरिया भनेको एग लेइङ म्यामल। यो सबै ओभिपेरस हुन् भने गप्पी भन्ने एउटा एक्वेरियम फिश हो, यो चाहिँ ओभोभिभिपेरस। अनि म्यामलमा मेटाथेरिया भनेको क्याङ्ग्रू, युथेरिया भनेको सपोज गर न एक्जाम्पल ल्याउन र्याबिट के हो त? भिभिपेरस हो, गिभिङ लाइफ बर्थ टु द यङ वन्स। डेभलपमेन्ट त्यसैले अब दुई खालको हुने भयो। केही स्पेसिसहरुमा कर्डेटको केही स्पेसिसमा इन्डाइरेक्ट हुन्छ, त्यसैले एग लार्भामा ह्याच गर्छ र मेटामोर्फोसिसलाई फलो गर्छ। केमा त? यूरोकॉर्डेटामा, सिफेलोकॉर्डेटामा, लेम्प्रेमा र एम्फिबियामा। यिनीहरूको लार्भालाई के भन्ने त? यूरोकॉर्डेटाको लार्भालाई ट्याडपोल लार्भा अथवा एसिडियन लार्भा भन्न पायो। ट्याडपोल मात्रै कसको लार्भा हो त भन्दा फ्रगको लार्भा ट्याडपोल मात्रै हो भने यूरोकॉर्डेटा अथवा हर्डमेनियाको लार्भालाई ट्याडपोल लार्भा भन्न पाइन्छ। यो वर्ड एउटा वर्डले झुक्क्याउन सक्छ, यो तिमी नझुकिनु। ट्याडपोल लार्भा भन्यो भने यूरोकॉर्डेटा सेलेक्ट गर्ने, ट्याडपोल मात्रै भन्छ भने फ्रग सेलेक्ट गर्ने। सिफेलोकॉर्डेटाको लार्भालाई सिफेलोकॉर्डेट लार्भा भनिन्छ भने एनाथाको लार्भा भनेको लेम्प्रेको लार्भालाई एमोसिट लार्भा भनिन्छ। एम्फिबियाको लार्भालाई ट्याडपोल मात्रै भनिन्छ भने यूरोडेला अथवा स्यालामेन्डर टेल भएका एम्फिबियाको लार्भालाई कि त एक्जोलटल भन नभए एक्जोलटल लार्भा भन, इट्स योर चोइस। डाइरेक्ट ह्याचिङ गर्ने केही स्पेसिस, मोस्ट अफ द स्पेसिसले के गर्छ त? डाइरेक्ट ह्याचिङ गर्छ कि त मिनिएचरमा अथवा जुभेनाइलमा ह्याच हुने हो। जस्तो कुखुराको फुलबाट कुखुराको चल्ला ह्याच हुने हो, कुखुराकै मिनिएचर अथवा जुभेनाइलमा अथवा जन्म लिने हो हैन। मेटामोर्फोसिस नभइकन जन्म लिने फिश, रेप्टाइल, बर्ड्स र म्यामल्समा पर्छन्। मेटामोर्फोसिस दुई खालको हुन सक्छ। एउटा रेट्रोग्रेसिभ मेटामोर्फोसिस जसमा एडल्ट भन्दा लार्भा एडभान्स हुन्छ। यूरोकॉर्डेटा भनेर जहिले पनि हर्डमेनिया सोधिराखेको छ, अनि कहिलेकाहीँ मैले फ्रगलाई पनि रेट्रोग्रेसिभ मेटामोर्फोसिसमा देख्छु, किनभने ट्याडपोलमा पुच्छर हुन्छ, एडल्ट फ्रगमा पुच्छर हुँदैन। प्रोग्रेसिभ मेटामोर्फोसिस लार्भा चाहिँ एडल्ट भन्दा कम एडभान्स हुन्छ सिफेलोकॉर्डेटामा, लेम्प्रेमा र एम्फिबिया
फ्रग बाहेकका जुन टेल्ड एम्फिबियन छन् त्यसको सेन्सलाई लिएर मैले लेखेको हो। प्यारेन्टल केयर फिसदेखि म्यामलसम्म त छँदैछ। हामीले के गरेका छौँ भन्दा स्कल छ कि छैन, भर्टिब्रल कलम छ कि छैन, ज छ कि छैन, एपेन्डेजेसहरू छ कि छैन, त्यसको आधारमा कर्डेटालाई दुईटा ग्रुपमा छुट्याएको छु। एउटा ग्रुपको नाम हो प्रोटोकर्डेटा हैन, जसलाई हामी इन्भर्टिब्रेट कर्डेट पनि भन्न पाउँछौँ। यिनीहरूमा न त स्कल हुन्छ, न त भर्टिब्रल कलम छ, न त ज छ, न त एपेन्डेजेसहरू छन् हैन। अब सब त्यो हिसाबले प्रोटोकर्डेटा हैन, प्रोटोकर्डेटालाई के गरिन्छ त नोटोकर्ड र नर्भ कोडको आधारमा के गरिएको छ त दुईटा सब फाइलामा छुट्याइएको छ। प्रोटोकर्डेटालाई दुईटा सब फाइलामा छुट्याइएको छ। एउटा सब फाइलमको नाम हो युरोकर्डेटा, जसलाई हामी ट्युनिकाटा पनि भन्न पाउँछौँ। युरोकर्डेटाको कमन नेम के हो त सी स्क्विड्स पनि हो अथवा ट्युनिकेट्स पनि हो, किनभने उनीहरूको बडी वालको फर्स्ट लेयरलाई कि त टेस्ट भनिन्छ अथवा ट्युनिक भनिन्छ। टेस्ट अथवा ट्युनिकको केमिकल कम्पोजिसन सेलुलोज जस्तै हो। सेलुलोज हो भन्न पाइएन, सेलुलाइक सेलुलोज चाहिँ भन्न पाइन्छ। यिनीहरूमा नोटोकर्ड छ, तर लार्भाको टेलमा मात्रै छ। एडल्टमा नोटोकर्ड हुँदैन। क्याल्केरियस स्पिक्युल्स छ र अहिले भर्खर पढे अनुसार रेट्रोग्रेसिभ मेटामर्फोसिस पनि छ। एक्जाम्पलमा हर्डमेनिया, जसलाई हामी सी स्क्विड, सी पोटेटो भन्छौँ, सियोना भनेको भेस ट्युनिकेट, बोट्राइलस मैले अघि नै भने बडिङ हुन्छ, यो कोलोनियल हो। त्यसपछि पाइरोसोमा जसले लाइट प्रड्युस गर्छ, साल्पा र डोलियोलम ब्यारेल सेप्ड मादलको सेप जस्तो छ। अर्को सब फाइलम हो सिफालोकर्डेटा, जसको लागि हामी कमनली के भन्छौँ लेन्सेट भन्छौँ हैन। यिनीहरूमा नोटोकर्ड हेडदेखि लिएर टेलसम्म छ, त्यसैले सिफालोकर्डेटा भनिएको हो, नोटोकर्ड फ्रम हेड टु टेल। यसको धेरैपल्ट सोधिने क्वेसनमा all the four basic chordate characters, presence of notochord, presence of dorsal tubular nerve cord, presence of gill slits and presence of postanal tail भनेर सोध्यो भने जहिले पनि सिफालोकर्डेटालाई सेलेक्ट गर्नु। सिफालोकर्डेटामा एक्जाम्पलमा ब्राङ्कियोस्टोमा अनि एम्फियोक्सस। ब्राङ्कियोस्टोमा न्यू जुलोजिकल नेम हो, एम्फियोक्सस ओल्ड जुलोजिकल नेम हो। एसिमेट्रन, यो दुईटा एक्जाम्पल काफी छ। भर्टिब्रेटा अर्को ग्रुप भर्टिब्रेटा, जसमा स्कल, भर्टिब्रल कलम, ज र एपेन्डेजेस सबै छ। ग्रुप भर्टिब्रेटालाई हामीले सब फाइलम ज छैन कि छ, त्यसको आधारमा जको मात्रै मैले कुरा गरिरहेको छु कि त छैन कि छ, अरु त सबै कुरो तीनटा कुरो हुनै पर्यो। त्यसको आधारमा दुईटा सब फाइलम, एउटा ए नाथा ज नभएका भर्टिब्रेटहरू, हैन। एउटा क्लास मैले देखाएको छु साइक्लोस्टोमाटा। साइक्लो भनेको गोलो माउथ भएका, सक्टोरियल सर्कुलर माउथ भएका एनिमल्सहरू, पेट्रोमाइजोन, लेम्प्रे, मिग्जिन, हेगफिश। अर्को सब फाइलम छ न्याथोस्टोमाटा, जसमा ज त हुनै पर्छ। न्याथोस्टोमाटा पनि हैन, एपेन्डेजेस कस्तो छ, पेयर्ड कि अनपेयर्ड, त्यसको आधारमा हैन दुईटा सुपर क्लासेस, एउटा सुपर क्लास फिश, अर्को सुपर क्लास टेट्रापोडा। फिश पनि हैन, फिश पनि स्केल्स र स्केलेटनको आधारमा दुईटा डिभिजनमा बाँडेको छु। कन्ड्रिक्थिस भनेको कार्टिलाजिनस फिश, कार्टिलेज इन्डोस्केलेटन भएको, प्लेक्वाइड स्केल भएको र मेलमा क्ल्यास्पर भएको र फिमेलमा मर्मेड्स पर्स भएको। यो फिशलाई पनि हैन क्लोएका र अपर कुलमको आधारमा, टेल र माउथको आधारमा दुईटा क्लासमा बाँडेको छु। होलोसिफेली, जसमा क्लोएका छैन, अपर कुलम छ हैन, टर्मिनल माउथ छ। यो चाहिँ किमेरा, जसको कमन नेम हो ऱ्याबिट फिश, ऱ्याट फिश एटसेट्रा। इलास्मोब्राङ्कीमा सार्क छ, रे छ र स्केट छ। यो चाहिँ स्कलियोडन, यो सार्क हो, कमन नेम चाहिँ डग फिश हो।
यो चाहिँ टाइगर सार्क, यो चाहिँ ह्यामर हेडेड सार्क, यो चाहिँ इलेक्ट्रिक प्रोड्युस गर्ने रे, नाम के त इलेक्ट्रिक रे, जुलोजिकल नेम एस्ट्रेप, न्यू जुलोजिकल नेम टर्पिडो, पुरानो जुलोजिकल नेम। ट्राइगन डेसिएटिस स्टिङ रे, यो चाहिँ पोइजनस हुन्छ, यसको स्टिङ यहाँ जुन देखिँदैछ, स्टिङ जुन देखिँदैछ यो चाहिँ पोइजनस स्टिङ गर्न छ। यो चाहिँ स्केट, यो पनि स्केट, र यो ज के अरे सफिस प्रिस्टिस। ओस्टिक्थिस भनेको बोनी फिश, साइक्लोइड र टिनवाइड स्केल्स भएको, एयर ब्ल्याडर भएको, वेबेरियन ओसाइकल्स भएको। यसमा पनि दुईटा क्लासेस छ, एउटा छ डिप्नोइ जसलाई हामी के भन्छौँ लङ फिश। लङ फिश किन भनेको भन्दा पानी सुकिँदा पनि लङ फिश भएको ठाउँको पानी पुरै सुक्यो के अरे नदीको अथवा जहाँ होस्, सुक्दाखेरि पनि यिनीहरूले आफ्नो एयर ब्ल्याडरले हैन, आफ्नो एयर ब्ल्याडरले उनीहरू के गर्न सक्छन्, यो फिशहरू रेस्पिरेसन गर्न सक्छन्, एयर ब्ल्याडरलाई लङ्स जस्तै युज गर्न सक्छन्, त्यसैले यिनीहरूलाई के भने हो त लङ फिसेस। लङ फिसेस वर्ल्डमा बाँकी रहेको तीनटा, एउटा अस्ट्रेलियन लङ फिश, अफ्रिकन लङ फिश र साउथ अमेरिकन लङ फिश। यिनीहरूलाई हैन लिभिङ फसिल पनि भन्न मिल्छ, तीनटैलाई लिभिङ फसिल। बाँकी रह्यो टेलियोस्टोमी, जसमा एयर ब्ल्याडरले हाइड्रोस्ट्याटिक रूप अर्ग्यानमा को फर्ममा काम गर्छ, क्लोएका छँदै छैन। लेबियो रोहिता रहु, क्याटफिस यो वालागो, यो चाहिँ फ्लाइङ फिश एक्जोसिटस, र यो सी हर्स हिप्पोक्याम्पस। टेट्रापोडामा 4 वटा क्लास छ, एम्फिबिया, रेप्टिलिया, एप्स र म्यामेलिया। एम्फिबियालाई मैले के गरेको छु भन्दाखेरि हैन, एम्फिबियालाई क्लासिफाई गर्दा हैन लिम्स छ कि छैन, टेल छ कि छैन, त्यसको आधारमा 3 वटा अर्डरमा, पहिलो अर्डरको नाम हो एपोडा अथवा जिम्नोफियोना। यसको कमन नेम के हो त सिसिलियन। यो चाहिँ इक्थियोफिस एउटा सिसिलियन हो, जसको कमन नेम के हो इक्थियोफिसको ब्लाइन्ड वर्म हो। इक्थियोफिसमा एउटा कुरो जान्नै के पर्छ भन्दा यसको इन्डो स्केलेटन त बोन हो, तर एक्जो स्केलेटन पनि छ, स्केल्स। यो मात्रै एम्फिबिया जसमा स्केल्स छ इक्थियोफिस हो। यो एक्सेप्सनमा क्वेशन सोध्न सक्छ। एनुरा जसको अर्को नाम पनि हो सेलियन्सिया, फ्रग र टोड यसमा पर्छन्। नेपाली बुल फ्रग राना टिग्रिना, फ्लाइङ फ्रग र्याकोफोरस, ट्री फ्रग हाइला र टोड बुफो। युरोडेला कडेटा भनेको टेल भएका एम्फिबियन्स, न्यूट र सालामान्डर पर्छ। पिडोजिनेसिस भनेको पानीमा आयोडिन कमी भएर लार्भाले यदि सेक्सुअल रिप्रोडक्सन गरेर अर्को जेनेरेसन जन्माउनु पर्यो भने त्यो प्रोसेसलाई के भनिन्छ पिडोजिनेसिस। टाइगर सालामान्डर, एम्बाइस्टोमा टिग्रिनम, सालामान्डर, सालामान्ड्रा, न्यूट, ट्राइटन र मड पप्पी नेक्टुरस आर सम अफ द एक्जाम्पल्स। रेप्टाइल्समा हैन, रेप्टाइल्समा के छ भन्दाखेरि ड्राई स्केल्सहरू भएका रेप्टाइल्सहरू हैन, मैले के गरेको छु भन्दाखेरि क्लासहरूमा बाँडेको छु हैन, 4 वटा सब क्लासमा बाँडेको छु। खाली नामहरू चाहिँ सम्झिनु पर्छ। एनेप्सिडा सब क्लास एनेप्सिडामा हैन 2टा अर्डर छ। सब क्लास एनेप्सिडा 2टा अर्डर छ। प्लास्ट्रोन र कारापेसको आधारमा कछुवाको डोर्सल सर्फेसमा हुने कारापेस, कछुवाको भेन्ट्रल सर्फेसमा हुने प्लास्ट्रोनको आधारमा 2टा अर्डर मैले बनाइदिएको छु। यो 2टा अर्डरमा पहिलो अर्डर हो कोटाइलो सरिया, यो नराख्दा पनि हुन्थ्यो, तर धेरै पल्ट क्वेशन आएकोले यो त एक्सटिन्ट भइसकेका छ सिमोरिया, त्यही पनि राखेको छु किनभने यसमा कारापेस र प्लास्ट्रोन दुईटै छैन हैन, सोधेको छ त्यसैले मैले राखेको। अर्को अर्डर हो चिलोनिया, कछुवा भएको अर्डर अथवा टेस्टुडिनाटा। यसमा डोर्सल कारापेस र भेन्ट्रल प्लास्ट्रोन छ। टर्टल भनेको मेरिन वाटरमा बस्ने, टेरापिन भनेको फ्रेश वाटरमा बस्ने, टर्टवाइज भनेको ल्यान्डमा, यो चाहिँ चिलोन टर्टल, ग्रीन टर्टल, ट्रायोनिक्स भनेको रिभेराइन नदीमा बस्ने र टेस्टुडो भनेको ल्यान्डमा बस्ने टर्टवाइज। तीनटैलाई हामी कछुवा नै भन्छौँ। सब क्लास प्याराप्सिडाको एउटा एक्जाम्पल इक्थियोसौरस सम्झ्यो भने काफी छ। सब क्लास डायप्सिडाको हैन, डायप्सिडामा
अहिलेका लिजार्ड, स्नेक्स र क्रोकोडाइल्सहरू पर्छन्। त्यसैले यसमा 3टा अर्डर हामीले पढ्नु पर्छ। डायप्सिडामा 3टा अर्डर। पहिलो अर्डरको नाम हो रिङ्कोसिफेलिया। रिङ्कोसिफेलियामा हैन कनेक्टिङ लिङ्क बिट्विन एम्फिबिया एन्ड रेप्टाइल, त्यसैले यो लिभिङ फसिल हो। स्फेनोडन टुआटारा फिगर पनि देखाइदिएको छु। स्क्वामाटामा हैन लिजार्ड्स र स्नेक्सहरू पर्छन्। लिजार्ड्समा वाल लिजार्ड हेमिडक्टाइलस, गार्डन लिजार्ड भनेको छेपारो क्यालोटिस, केमेलियन भनेको कलर चेन्जिङ लिजार्ड, ड्राको भनेको फ्लाइङ लिजार्ड। स्नेकमा ब्लाइन्ड स्नेक, द स्मलेस्ट एन्ड नन पोइजनस, स्मलेस्ट स्नेक अफ द वर्ल्ड, हातमै राखेर देखाएको छ, गडेउला भन्दा नि सानो हुन्छ। टिफ्लोप्स। पाइथोन भनेको अजिङ्गर, यो सर्प एसियामा पाउँछ, अफ्रिकामा पनि पाउँछ, तर अफ्रिकामा यो भन्दा पनि ठुलो साइजको एनाकोन्डा पाउँछ, यही प्रजातिको हो। हाम्रो देशमा पाउने पोइजनस स्नेक नाजा नाजा कोब्रा र बङ्गारस फेसिएटस बेन्डेड करेट। क्रोकोडिलियामा क्रोकोडाइल्स, एलिगेटर्स र घरियाल्सहरू पर्छन्। सिनेप्सिडा जसले चाहिँ मोडर्न म्यामल्सहरू जन्म दियो, एक्जाम्पलमा साइनोग्नेथस एउटा एक्जाम्पल सम्झे पुग्छ। त्यसपछि छ बर्ड्स। मैले बर्ड्सलाई के गरेको छु भन्दा 2टा सब क्लासमा एक्सटिङ्क्ट र लिभिङ दुईटै हालेको छु। आर्किओर्निथिस जसमा के पर्छ आर्कियोटेरिक्स, यो फसिल बर्ड हो र यसलाई हामी कनेक्टिङ लिङ्क त भन्न पाउँदैनौँ, तर क्वेसन चाहिँ आउन सक्ला नि फेरि, मैले त्यसैले करेक्ट राखेको छु। आर्कियोटेरिक्स के हो त? मिसिङ लिङ्क बिट्विन रेप्टाइल एन्ड बर्ड्स, मिसिङ लिङ्क बिट्विन रेप्टाइल एन्ड बर्ड्स। निओर्निथिस भनेको बाँचिरहेका बर्डहरू, तर फसिल बर्ड आर्कियोटेरिक्स र बाँकी रहेका बर्ड्सहरू मध्ये कहिलेकाहीँ यो क्वेसन सोध्छ डोडो। यो डोडो बर्ड हो, एक्सटिङ्क्ट भएको, हुन सुरु गरेको 200 वर्ष 100 वर्ष अगाडि यो एक्सटिङ्क्ट भइसकेको थियो। डोडो भन्ने फ्लाइटलेस बर्ड। अहिले मैले के गरेको छु भन्दा निओर्निथिसमा हैन एक्सटिङ्क्ट भएको अर्डर अथवा अहिले लिभिङलाई मात्रै मैले देखाएको छु, जसमा स्ट्रुथ अर्डर स्ट्रुथियोफर्मिस भनेको अस्ट्रिच, क्याजुअरिफर्मिस भनेको एमु, एटेरिफर्मिस भनेको किवी, स्फेनिसिफर्मिस भनेको पेंगुइन, पेलिकानिफर्मिस भनेको पेलिकान, एन्सेरिफर्मिस भनेको डक एनास, फाल्कोनिफर्मिस भनेको भल्चर, ग्यालिफर्मिसमा चाहिँ फल कोयल यस्तो पर फिजेन्ट। यो मैले चाहिँ नेपाली बर्ड, नेपालको नेशनल बर्ड लोफोफोरस इम्प्याजिनस, जसलाई कमनली कल्ड हिमालयन मोनाल, हामी त डाँफे भन्छौँ, तर कमन नेम लेख्नु पर्यो भने हिमालयन मोनाल लेख्नै पर्छ। कुलम्बी फर्मिस कुलम्बा पिजन, कुकुली फर्मिस कक्कु कोइली, सिटासी फर्मिस सिटाक्युला प्यारोट सुगा, स्ट्रिजी फर्मिस बुबो उल्लू, एपोडिफर्मिस स्विफ्ट, पिसीफर्मिस उडपेकर कठफोडुवा, पासेरिफर्मिस स्प्यारो क्रो मैना रोबिन, मैले स्प्यारो देखाएको छु। म्यामलमा डायफ्राम हुनै पर्छ, मेमोरी ग्ल्यान्ड सबैमा हुन्छ, तर एग लेइङ म्यामलमा मेमोरी ग्ल्यान्ड्समा निप्पल नहुन सक्छ। हेयर फर सबैमा हुन्छ, तर एक्वेटिक म्यामल्समा हेयर हुँदैन। पिन्ना सबैमा हुन्छ, तर एक्वेटिक म्यामल्समा पिन्ना पनि हुँदैन। त्यसैले यो चारवटै क्यारेक्टर अल दियो भने अल लाउने हो हैन, तर यो चारवटामा यो ए यो बी योलाई सी र यसलाई डी राखे एउटा छान्नु पर्यो भने डायफ्रामलाई सेलेक्ट गर्नु। एग लेइङ गर्छ कि जन्म दिन्छ बच्चालाई, त्यसको आधारमा 2टा सब क्लास, एउटा एथेरिया एग लेइङ म्यामल, अर्को थेरिया प्लेसेन्टल म्यामल। एग लेइङ म्यामलमा पनि प्रोटोथेरिया जसमा मेमोरी ग्ल्यान्ड्समा निप्पल छैन हैन, एउटा अर्डर छ, त्यो हो मोनोट्रिमाटा। मोनो भनेको सिंगल, एउटै एपार्चरबाट दिशा फ्याँक्ने, पिसाब पनि फ्याँक्ने, अनि
एगले पनि गर्ने, त्यसबाटै गेमिट पनि फ्याँक्ने, त्यो सबै मोनोट्रिमाटा। दुईटा एक्जाम्पल छ, ओर्निथोरिंकस डकबिल्ड प्लेटिपस, एकिडना स्पाइनी एन्टिटर, स्पाइनी एन्टिटर। त्यसपछि छ थेरिया। थेरिया भनेको बच्चालाई जन्माउने भिभिपेरस म्यामल्स। तर भिभिपेरस म्यामलमा दुईटा इन्फ्रा क्लास छ, एउटा मेटाथेरिया, एउटा युथेरिया। प्लेसेन्टा चाहिँ कम्प्लिटली प्रेजेन्ट चाहिँ छैन, किनभने प्लेसेन्टामा एलेन्टोइस छैन। त्यसैले के हुन्छ त, यिनीहरूको इमेच्योर बर्थ हुन्छ। बच्चा जुन जन्मिन्छ नि त्यसलाई फेरि नर्सिङ गर्नुपर्छ। यसमा के छ, मेटाथेरियामा जम्मा एउटा अर्डर छ, त्यो अर्डर के हो त, मार्सुपिएलिया, मार्सुपियल पाउच, ब्रुड पाउच भएका म्यामल्सहरू बच्चालाई इमेच्योर बर्थ दिने। एक्जाम्पल म्याक्रोपस, क्याङ्ग्रू, डाइडेल्पिस, अपोसम। बाँकी बच्यो युथेरिया, जसले बच्चालाई जन्माउँछ अनि मेचर बर्थ नै हुन्छ। यिनीहरूमा मैले 16 वटा अर्डर छ हैन, 16 अर्डर्स भनेर देखाएको छु र सबै अर्डरलाई मैले लेखेको छु र एक्जाम्पलहरू साइडमा राखेको छु। इन्सेक्टिभोरा, टाल्पा मोल भनेको छुछुन्द्रो, यो डर्मोटेरा अथवा डर्माटेरा, गेलियोपिथेकस फ्लाइङ लेमुर, जो चाहिँ हैन ग्लाइडिङ गर्न सक्छ। काइरोटेरा, जसमा चमेरो पर्छ। कमन नेम के हो त, हामी त चमेरो मात्रै भनेर छुटकारा पायौं, फ्लाइङ फक्स, ब्याट र भेम्पायर। मैले यहाँ चाहिँ यो चाहिँ फ्लाइङ फक्स, जुन चाहिँ सबभन्दा ठुलो साइजको चमेरो, काठमाडौँमा देख्न पाइँदैन, तराईमा देख्न पाइन्छ, त्यो चाहिँ हो। लेगोमोर्फामा ऱ्याबिट, हेयर र पिका पर्छ। मैले यहाँ ऱ्याबिट ओरिक्टोलेगस देखाएको छु। रोडेन्सिया चाहिँ के हो भन्दाखेरि सबभन्दा बढी स्पेसिस भएको म्यामलको अर्डर हो, जसमा माउस, ऱ्याट, गिनिया पिग, स्क्विरल र पोर्कुपाइन भनेको दुम्सी पर्छ। मैले एउटा ऱ्याट चाहिँ देखाएको छु। इडेन्टाटामा स्लोथ, आर्माडिल्लो, जाइन्ट एन्टिटरहरू पर्छन्। मैले चाहिँ स्लोथ देखाएको छु, ब्रेडिपस। फोलिडोटामा सालक, हाम्रो देशमा हामी सालक भन्छौँ, दुई किसिमको सालक छ। मैले यहाँ चाहिँ ब्ल्याक, कालो सालक चाहिँ देखाएको छु, जसलाई हामी के भन्छौँ, म्यानिस, जुलोजिकल नेम, पेङ्गोलिन अथवा स्पाइनी एन्ट इटर। कार्निभोरामा जम्मा दुईटा फ्यामिली छ र कार्निभोरालाई हामीले यसरी पढौँ, एउटा छ टेरेस्ट्रियल म्यामल, टेरेस्ट्रियल कार्निभोर, अर्को एक्वेटिक कार्निभोर। टेरेस्ट्रियल कार्निभोरमा एउटा छ क्याट फ्यामिली, जसमा क्याट, टाइगर, लायन पर्छ भने अर्को छ डग फ्यामिली, जसमा डग, हाइना, उल्फ, ज्याकल पर्छ हैन। यो जुन टेरेस्ट्रियल कार्निभोर हो, त्यसलाई कहिलेकाहीँ सोध्ने बेलामा फिसिपेडिया पनि भनेको छ भने एक्वेटिक कार्निभोरलाई पिन्निपेडिया पनि भनिन्छ। एक्वेटिक कार्निभोरमा पनि के छ त भन्दाखेरि हैन, पिन्ना छैन, फर कम छ। त पिन्निपेडियामा के पर्यो त, सी लायन पर्छ, सील पर्छ र वालरस। यो तीनटा एक्जाम्पल सम्झिनु। मैले चाहिँ एउटा टेरेस्ट्रियल कार्निभोरमा क्याट फ्यामिलीको टाइगर चाहिँ देखाइदिएको छु। सिटासियामा डल्फिन, व्हेल र पर्पोइजेस तीनटै पर्छ। डल्फिन पनि पर्छ, व्हेल पनि पर्छ, पर्पोइजेस पनि पर्छ। मैले चाहिँ यहाँ लार्जेस्ट एनिमल अन द वर्ल्ड देखाएको छु, ब्लू व्हेल, र यहाँ चाहिँ कम्पेयर गर्ने उसलाई फिगर पनि राखिदिएको छु। हात्तीको साइज र यो व्हेलको साइजमा कति रेसियोमा फरक छ, त्यो फिगर हेरेर हामी बुझ्न सक्छौँ। द लार्जेस्ट एनिमल इन द वर्ल्ड। साइरेनियामा सी काउ छ, डुगोङ छ र म्यानाटी छ। मैले चाहिँ राइटिना भनेर म्यानाटी चाहिँ देखाएको हो। टुबुली डेन्टाटामा आर्डवर्क भनेको ओरिस्टोरिपस देखाएको छु, यो आर्डवर्क देखाएको छु। प्रोबोसिडामा द लार्जेस्ट ल्यान्ड एनिमल अफ्रिकन एलिफेन्ट अथवा लोक्सोडोन्टा अफ्रिकाना देखाएको छु। हाइराक्वाइडिया, हाइरेक्स अथवा कोनी, यो देखाएको छु हैन, हाइरेक्स अथवा कोनी। अर्डर आर्टियोडक्टाइला, जसमा काउ, बुफेलो, सीप, गोट, पिग, क्यामेल
एन्टिलोप भनेको डियर, हिप्पोपोटामस, पेकरी एटसेट्रा। मैले काउ देखाएको छु। पेरिसोडक्टाइलामा यो दुईटै अर्डर आर्टियोडक्टाइला अथवा पेरिसोडक्टाइला दुईटैलाई जोडेर पुरानो बुक हेर्यो भने अंगुलाटा भनिन्छ। किन भन्दा यिनीहरू सबै उग्र्याउने जनावर हुन्, खाना खान्छन् अनि फेरि उग्र्याएर त्यसलाई हैन बाहिर ल्याउँछन्। एनीवे राइनोसेरस, हर्स, जेब्रा, टापिर यिनीहरू पर्छ। मैले हाम्रै देशको इम्पोर्टेन्ट एनिमल राइनोसेरस युनिकर्निस देखाएको छु। त्यसपछि प्राइमेट्स हैन, प्राइमेट्समा ठीक छ इन्क्लुड्स टार्सियर, लेमुर, लोरिस, मंकी, मंकीमा पनि न्यू वर्ल्ड मंकी र ओल्ड वर्ल्ड मंकी, एप्समा गिबन, ओरांगुटन, गोरिल्ला, चिम्पान्जी अनि म्यान। मैले चाहिँ यहाँ चिम्पान्जी देखाएको छु। अब यसपछि बाँकी रहेको के हो भन्दाखेरि 10-15 मिनट हामीसँग समय छ हैन। मैले एउटा न्यूज शेयर गर्न गइरहेको छु। स्टुडेन्ट्स मैले पढाउने यो लास्ट च्याप्टर हो। मैले अर्थ्रोपोडा, मोलस्का, इकाइनोडर्माटा, हेमिकर्डेटाको केही बेसिक कन्सेप्ट, फाइलम कर्डेटा एकदम हतारमा पढाएको हो। तर तिमीलाई कन्सेप्ट दिने कोसिस गरेको ताकि तिमीलाई आफू तयारी गर्न, पढ्न र आउने इक्जाममा च्यालेन्ज बियर गर्न सहयोग मिलोस् भनेर गरेको हो। एनिमल टिस्युबाट 4 मार्क्सको क्वेसन आउँछ। मैले यसलाई त्यही अनुसारको मैले स्लाइड प्रिपरेसन गरेको छु हैन। एनिमल टिस्युमा मैले सुरु चाहिँ एकदम सजिलो वर्डबाट गरेको छु। हिस्टोलोजी भनेको स्टडी अफ टिस्यु, राइट। हिस्टोलोजी भनेको के हो त? स्टडी अफ टिस्यु। एनिमल टिस्यु पढ्दाखेरि हामीले स्टडी अफ टिस्यु, हिस्टोलोजी त बुझ्यौं, तर यो 4 जना मान्छेको नाम एकदम जरुरी छ जान्न, जुन चाहिँ क्वेसनमा यो चाहिँ अलिकति 4 जना मान्छेको नाम जान्न किन जरुरी छ भने क्वेसनमा सोध्न सक्छ। आको पनि छ। ग्रिउ क्वाइन्ड द टर्म टिस्यु। ग्रिउ क्वाइन्ड द टर्म टिस्यु। Bicart is father of histology. Bicart is father of histology. Mayer is the naturalist who gave the term histology. Grew coined the term tissue. Bicart is father of histology. Mayer gave the term histology, whereas Malpighi is founder of histology. Malpighi is founder of histology. Grew coined the term tissue. Bicart
father of histology. Mayer gave that Malpighi is founder of histology. यदि हामीले एनिमल टिस्युको डेफिनिसन बनायौं, क्लासबाटै डेफिनिसन बनाइदिन सक्छु, बट यु डोन्ट निड डेफिनिसन नाउ. 12 क्लास पास गरिसकेको छ, अब अगाडिको इन्ट्रान्स च्यालेन्जको रूपमा उभिएको छ, करियर बनाउनको लागि उभिएको छ. त्यसैले एउटा डेफिनिसन काफी छ बुझ्नको लागि. ग्रुप अफ सेल्स, राइट? ग्रुप अफ सेल्स with similar structure, function and origin with matrix. Matrix त हुनै पर्छ. सिमिलर स्ट्रक्चर छ, सिमिलर फंक्शन छ, सिमिलर ओरिजिन पनि छ भने मैट्रिक्स हुनुपर्छ. मैट्रिक्स भनेको के त? ग्राउन्ड जुन सेलले सिक्रिट गर्ने ग्राउन्ड सब्स्टेन्स, जुन चाहिँ सेलले सिक्रिट गर्ने ग्राउन्ड सब्स्टेन्स, जुन चाहिँ वाटरी हुन सक्छ हैन, जुन चाहिँ सेमी लिक्विड हुन सक्छ, जुन चाहिँ सोलिड पनि हुन सक्छ, अनि फाइबर अथवा ग्राउन्ड सब्स्टेन्स मात्रै, फाइबर बेगर. मैट्रिक्स भनेको ग्राउन्ड सब्स्टेन्स अनि फाइबर हुन सक्छ, अथवा मैट्रिक्स भनेको मैट्रिक्समा ग्राउन्ड सब्स्टेन्स मात्रै पनि हुन सक्छ. स्ट्रक्चर, फंक्शन, लोकेसन र ओरिजिनको आधारमा हामीले एनिमल टिस्युलाई 4 भागमा छुट्याउँछौं. इपिथेलियल टिस्यु, इपिथेलियम भन्न पाइन्छ, कनेक्टिभ टिस्यु, मस्कुलर टिस्यु, मसल भन्न पाइन्छ र नर्भस टिस्यु. मैले एनिमल टिस्युमा आउने क्वेशनलाई अझ फोकस गर्नलाई 4 वटा पोइन्ट राखिदिएको छु. एनिमल टिस्यु सबभन्दा पहिले कुन फाइलममा अथवा कुन ग्रुप अफ एनिमल्समा देखियो? सिलेन्ट्रेटामा. एनिमल टिस्यु सबभन्दा पहिले कहाँ देखियो त? सिलेन्ट्रेटामा देखियो. 4 वटै एनिमल टिस्युमा मध्ये कुन कुन एनिमल टिस्यु सिलेन्ट्रेटामा देखियो? नर्भस टिस्यु मात्रै, एक खालको नर्भस, 4 टाइप्स मध्ये एक टाइपको नर्भस टिस्यु मात्रै सिलेन्ट्रेटामा देखियो. त्यसो भए इपिथेलियल टिस्यु, मस्कुलर टिस्यु र कनेक्टिभ टिस्यु सिलेन्ट्रेटा पछि कुन फाइलममा देखियो? तीनटै त प्लेटिहेल्मिन्थ्समा देखियो. त्यसकारण 4 वटै एनिमल टिस्यु सबभन्दा पहिले प्लेटिहेल्मिन्थ्समै देखियो. 4 वटै एनिमल टिस्यु जसमा नर्भस पनि जोडियो हैन, कहाँ देखियो त? प्लेटिहेल्मिन्थ्समा देखियो. यस्तो पनि क्वेशन तिम्रो नछुटोस्. इपिथेलियल टिस्यु जसलाई हामी इपिथेलियम पनि भन्छौं, के हो त? यो कभरिङ टिस्यु हो. यसलाई तिमी कभरिङ टिस्यु, लाइनिङ टिस्यु हैन, प्रोटेक्टिभ टिस्यु जे पनि भन्न पाउँछौ. किनभने यिनीहरुको मेन फंक्शन कभरिङ हो, सरफेसमा लाइनिङ हो, एलिमेन्टरी क्यानाल भित्र, एलिमेन्टरी क्यानाल बाहिर, बडी वाल बाहिर, बडी वाल भित्र प्रोटेक्सन गर्ने काम हो, सिक्रिसन गर्ने पनि काम हो, क्यापिलरी जस्तो अर्ग्यानहरु बनाउने पनि काम हो. यसको फिचर्समा के छ भन्दाखेरि मानिलेऊ हामीले यो बेसमेन्ट मेम्ब्रेन बनायौं. बेसमेन्ट मेम्ब्रेन हुनै पर्छ इपिथेलियल टिस्युमा. सपोज गर यो चाहिँ बेसमेन्ट मेम्ब्रेन हो. बेसमेन्ट मेम्ब्रेन हो भने मैले जम्मा 2-3 वटा सेल देखाएँ. यसमा सेल सँगै मैले न्यूक्लियस पनि देखाएँ हैन, न्यूक्लियस देखाएँ. अब इनरमा हैन सेलहरु के छ त? कम्प्याक्ट जोडिएको छ, कम्प्याक्ट छ, एक अर्कासँग जोडिएको छ. त्यसैले केले जोडिएको हो त एक अर्कासँग? कम्प्याक्टली, टाइटली कसरी जोडिएको छ भन्दाखेरि हैन, सेल जंक्शन्स द्वारा. दुईटा सेल अथवा धेरै सेल एक अर्कासँग कसरी जोडिएको छ भन्दा हैन, अनि सेल जंक्शनको एउटा नाम मैले राखे डिस्मोजोम. थुप्रै नाम छ. मेडिकल कलेजको फर्स्ट इयरमा एनिमल टिस्यु नै पढ्नु पर्छ. सेल जंक्शन भएको कारणले सेलहरु टाइटली जोडिने कारणले त्यहाँ के हुन्छ त? एक्स्ट्रा सेलुलर स्पेस अथवा इन्टरसेलुलर, एक्स्ट्रा सेलुलर स्पेस र इन्टरसेलुलर स्पेस हुँदैन. जस कारणले एक्स्ट्रा सेलुलर फ्लुइड अथवा इन्टरसेलुलर फ्लुइड अथवा इन्टरस्टिशियल फ्लुइड पनि हुँदैन. के हुँदैन त? ग्राउन्ड सब्स्टेन्स पनि हुँदैन. इनरमा दुईटा बोर्डर हुन्छ. यो चाहिँ बेसमेन्ट मेम्ब्रेनमा सेल अट्याच भएकोलाई अट्याच्ड बोर्डर भनिन्छ भने यो चाहिँ फ्री बोर्डर. यो दुईटा हुन्छ, अट्याच्ड बोर्डर
सेलको बेसमेन्ट मेम्ब्रेन तिर अट्याच्ड बोर्डर र त्यसको अपोजिटमा फ्री बोर्डर। इपिथेलियल टिस्यू ओरिजिन अल भनेको अल द 3 जर्म लेयर्स, इक्टोडर्म, मेजोडर्म, इन्डोडर्म, तीनटै जर्म लेयरबाट इपिथेलियल टिस्यू बन्न सक्छ अथवा बन्छ। इपिथेलियल टिस्यूको लार्जेस्ट सर्फेस एरिया हुन्छ। चारवटै एनिमल टिस्यू मध्ये इपिथेलियल टिस्यूको लार्जेस्ट सर्फेस एरिया छ। चारवटै एनिमल टिस्यू मध्ये सबभन्दा बढी सेल भएको इपिथेलियल टिस्यू नै हो। फाइबर नभएको इपिथेलियल टिस्यू हो, फाइबर नभएको नर्भस टिस्यू पनि हो। तर नर्भस टिस्यूमा नर्भ फाइबर भन्ने वर्डबाट कन्फ्युज नहुनु। नर्भ फाइबर सेलकै एक्सटेन्सन हो, छुट्टै सेलले सिक्रिट गरेको फाइबर चाहिँ होइन। त्यसैले फाइबर नहुने टिस्यू दुईटा, एउटा इपिथेलियल टिस्यू, अर्को नर्भस टिस्यू। अभास्कुलर हुने यो मात्रै टिस्यू हो हैन। एक्सेप्सनमा अरू ठाउँमा हुन सक्छ, तर अरू सबै भास्कुलर हुन्। इपिथेलियल टिस्यू अभास्कुलर हो भने यसले आफ्नो सप्लाई डिफ्युजनबाट पाउँछ र वेस्ट पनि डिफ्युजनबाटै फ्याँक्छ। इपिथेलियल टिस्यूको लोकेसन स्किन, ब्लड भेसल, एलिमेन्टरी क्यानालहरू हुन सक्छ भने फङ्सन, कभरिङ, लाइनिङ हैन, प्रोटेक्सन, फर्मेसन अफ क्यापिलरी, सिक्रिसन अफ इन्जाइम एन्ड हर्मोन, एक्सक्रेसन अफ नाइट्रोजिनस वेस्ट एटसेट्रा। त्यसपछि के छ भन्दाखेरि अन द बेसिस अफ नम्बर अफ लेयर सेल्स इपिथेलियल टिस्यू दुई किसिमको छ, सिम्पल इपिथेलियम र कम्पाउन्ड इपिथेलियम। सिम्पल इपिथेलियम एन्ड कम्पाउन्ड इपिथेलियम। सिम्पल इपिथेलियममा सिंगल लेयर अफ सेल्स छ र सिम्पल इपिथेलियम सेलको सेप र साइजको आधारमा चार किसिमको छ। सेलको सेप र साइजको आधारमा चार किसिमको छ। सिम्पल स्क्वामस इपिथेलियम, सिम्पल इपिथेलियम। मैले हेर्दैछु टाइम भइसकेको छ, 9:15 बजिसक्यो। तिमीहरूलाई अब अर्को क्लासमा जानु छ अथवा रेस्ट मैले भोलि क्लास लिन यहाँ सिम्पल स्क्वामस इपिथेलियमबाट सुरु गर्नेवाला छु। थ्याङ्क यू भेरी मच फर द अटेन्सन। थ्याङ्क यू भेरी मच अगेन।